साथीहरु नमस्कार, म दिव्य सुवेदी सेकेंड इयर मेडिकल स्टुडेन्ट एट सीएमएस भरतपुरबाट। साथीहरु आजको यस भिडियोमा हामी नेपालमा एमबीबीएस पढ्नका लागि के क्राइटेरियाहरु चाहिन्छ त त्यसको बारेमा बुझ्नेछौँ। हुन्छ साथीहरु, भिडियो सुरु गरौँ। नेपालमा एमबीबीएस पढ्नका लागि को विद्यार्थी भाइ बहिनीहरू एलिजिबल हुनुहुन्छ पहिले चाहिँ त्यो कुरा गरौँ है त। पहिला चाहिँ हामी केसको कुरा गर्छौँ, पहिला चाहिँ हामी एलिजिबिलिटीको कुरा गर्छौँ। केसको कुरा गर्छौँ भने एलिजिबिलिटीको भनेको को विद्यार्थी भाइ बहिनीहरू नेपालमा एमबीबीएस पढ्न एलिजिबल हुनुहुन्छ। अब यसमा चाहिँ तिन खालको विद्यार्थीहरू छन्। पहिलो खालको विद्यार्थी को छ भनेपछि जुन हाम्रो कमन छ, द्याट इज प्लस टूमा साइन्स लिएकाहरू, होइन, प्लस टूमा साइन्स लिएकाहरू। त्यसमा पनि के गर्नुपर्छ भनेपछि बायोलोजी मेजर लिएर पढ्नुपर्छ, होइन, फिजिकल ग्रुपले पढ्न पाउँदैनन्। अब बायोलोजीमा चाहिँ अब तपाईँले बायोलोजी मेजर लिएर पढ्नुभएको छ भनेपछि तपाईँले तिनवटा सब्जेक्टमा, द्याट इज हाम्रो छ फिजिक्स, त्यसपछि केमिस्ट्री, त्यसपछि बायोलोजी, हो यो जुन तिनवटा सब्जेक्ट छ नि, हो यो तिनवटा सब्जेक्टमा तपाईँले मिनिमम पनि कति लिएको हुनुपर्छ, 2.4 जिपिए लिएकै हुनैपर्छ। यो भनेको कति हो तपाईँको, यो भनेको सी प्लस हो। फिजिक्स, केमिस्ट्री र बायोलोजीमा यो तिनवटा विषयमा तपाईँको मिनिमम पनि जिपिए कति हुनुपर्छ, 2.4 हुनुपर्छ। अब यो लगायतका विषयहरू जस्तै सोसल, इङ्ग्लिस, यसमा सी आए पनि केही फरक पर्दैन, तर यो तिनवटामा चाहिँ मिनिमम पनि तपाईँको कति हुनु पऱ्यो, 2.4 जिपिए या भनौँ सी प्लस हुनु पऱ्यो है त। त्यस्तै गरी अब अर्को खालको विद्यार्थी को छन् भनेपछि जसले चाहिँ ए लेभल पढिरहेको हुन्छन्। ए लेभल पढिरहेको विद्यार्थीले पनि तिनवटा सब्जेक्टमा कुन कुनमा, फिजिक्स, केमिस्ट्री र बायोलोजीमा कति लिएको हुनुपर्छ, 2.4 लिएकै हुनुपर्छ है त, ए माथिको जस्तै लिएको हुनुपर्छ। अब अर्को खालको विद्यार्थी को छन् भनेपछि जसले चाहिँ डिप्लोमाका कोर्सहरू गरिरहेको हुन्छ, होइन, डिप्लोमा अफ हेल्थ साइन्स, होइन, डिप्लोमा, होइन, हेल्थ साइन्समा डिप्लोमा गरिराख्नु भएको हुन्छ, उहाँहरूले पनि तिनवटा सब्जेक्टमा कुन कुनमा, फिजिक्स, केमिस्ट्री र बायोलोजीमा 2.4 जिपी, होइन, मिनिमम पनि कति लिएको हुनुपर्छ, सी प्लस, होइन। बेसिकली हामीले योबाट चाहिँ के बुझ्छौँ भनेपछि नो म्याटर तपाईँ जेसुकै पढ्नुहोस् तपाईँको तिनवटा सब्जेक्टमा फिजिक्स, केमिस्ट्री र बायोलोजीमा कति हुनुपर्छ, 2.4 जिपिए तपाईँको हुनैपर्छ है त। अब यो तपाईँको तपाईँसँग यो अथवा योभन्दा बढी जिपिए छ भनेपछि तपाईँले के गर्नुहुन्छ भनेपछि अब नाउ यु आर फिट फर कमन इन्ट्रान्स एक्जाम। मैले अघि नै भनिसकेँ एमबिबिएस पढ्नको लागि पहिला के हुन्छ, कमन इन्ट्रान्स एक्जाम हुन्छ। तपाईँसँग यो जिपिए योभन्दा माथि छ अथवा यो छ, ठिक छ। अब तपाईँले के दिनुहुन्छ भने तपाईँले अब हरेक साल हुने गर्छ है त यो एक्जाम। यो भनेको के हो, सिइई एक्जाम, यो भनेको के हो, कमन इन्ट्रान्स एक्जाम। हाम्रो मेडिकलको लागि सिइई एक्जाम हरेक साल हुने गर्छ। यो साल पनि अब मलाई लाग्छ असोज कार्तिक कहिले हुन्छ, अब जहिले भए पनि तपाईँले अब तपाईँसँग यो छ भनेपछि तपाईँले अब सिइमा बस्न पाउनुहुन्छ। अब यो सिइ भनेको चाहिँ यो छुट्टै मेडिकल इन्ट्रान्स एक्जाम हो। अब यसमा चाहिँ म तपाईँलाई मोटामोटी रूपमा भनिदिन्छु, यो चाहिँ के हुन्छ, तपाईँको 200 पूर्णाङ्कको हुन्छ, होइन, 200 फुल मार्क्सको हुन्छ। र यसमा चाहिँ पहिला चाहिँ हाम्रो पालोमा के थियो भनेपछि 200 100 कटाएपछि के हुन्थ्यो, पास भइन्थ्यो अनि मजाले त्यही अनुसारको कलेजहरू पाइन्थ्यो हुन्थ्यो, होइन। अब आजकलमा चाहिँ के छ भनेपछि एक वर्षदेखि यो नयाँ दुईवटा नयाँ सिस्टम आएको छ। एउटा चाहिँ यहाँ आएको छ तपाईँको अब यो पास मार्क्स होइन, अब चाहिँ के हेर्ने अरे, पर्सेन्टाइल हेर्ने अरे, पर्सेन्टेज भनेको छैन मैले, पर्सेन्टाइल हेर्ने अरे। त्यसपछि अर्को के अरे, नेगेटिभ मार्किङ थप्ने अरे। ल तपाईँलाई त बर्बाद भइगयो, दुईवटा छ, न डर मिसा फेरि के असर पार्दैन। अब चाहिँ के छ भनेपछि अब यो दाइ अब यो पर्सेन्टाइल भनेको, अब पर्सेन्टाइल भनेको के हो भनेपछि तपाईँको अब यो धेरै कुरामा म्याटर गर्छ है त, यो धेरै कुरामा म्याटर गर्ने निकाल्छ। जस्तै तपाईँको अब इन्ट्रान्स इक्जाम दिने मान्छेहरू कतिजना हुन्छ तपाईँहरू, होइन, अब त्यस्तै अनि तपाईँको त्यो क्वेसन पेपर हुन्छ नि, 200 नम्बरको जुन क्वेसन पेपर हुन्छ नि, अब यसको डिफिकल्टी लेभल कुन प्रकारको छ त्यो भेरियस कुराले निकाल्दा, होइन, त्यसको मिडियनहरू निकालेर पर्सेन्टाइल निकाल्छन्। यो भर्खर हाम्रो ब्या यो जुन यो वर्षको जुन सिई थियो नि, यसमा तपाईँको पर्सेन्टाइल कति आएको थियो भनेपछि 56.25 समथिङ यस्तै पर्सेन्टाइल थियो है त। अब यो भने के हुन्छ, 56.25 माथि आएको विद्यार्थीहरू चाहिँ करिब 6,000 जति थियो होला, होइन, यिनीहरू चाहिँ अब उनीहरूको ऱ्याङ्क अनुसार पास भएर अब चाहिँ उनीहरूले चाहिँ आफ्नो मेडिकल कलेज पाए पढे। अब योभन्दा जसको कट अफ पोइन्टभन्दा बिलो नम्बर आयो नि उहाँहरूले चाहिँ पढ्न पाउनु भएन। त्यस्तै गरी अब तपाईँको यो हरेक तपाईँले जुन साल आफ्नो इक्जाम दिनुहुन्छ त्योमा तपाईँको पर्सेन्टाइल आएको हुन्छ, त्यो भनेको यो कट अफ पोइन्ट आएको हुन्छ। कट अफ पोइन्टभन्दा माथिसम्म चाहिँ तपाईँले पढ्न पाउनुहुन्छ, कट अफ पोइन्टभन्दा बिलोसम्म चाहिँ बेटर टु ट्राई इन नेक्स्ट इयर है त। ल ठिक छ, पर्सेन्टाइल भइसक्यो। अब नेगेटिभ मार्किङ भनेको के छ भनेपछि, अब नामै छ नेगेटिभ भनेपछि, तपाईँले कुनै पनि क्वेसन अब क्वेसन भन्छु, क्वेसन कस्तो हुन्छ, यहाँ जस्तै क्वेसन सोध्यो होइन, यो मानव कि क्वेसन सोध्यो भने चाहिँ तपाईँको अब यहाँ चारवटा अप्सन हुन्छ, बुझ्नुभयो, चारवटा अप्सन ए बी सी डी गरेर हुन्छ। तपाईँले जुन राइट एन्सर हो त्यसमा के गर्नुपर्छ, गोल लगाउनुपर्छ, होइन। अब तपाईँले मानव नेगेटिभ अब यो त जस्तै तपाईँको एन्सर ए छ, यो ठिक छ भनेपछि, यो राइट एन्सर हो भने चाहिँ तपाईँको नम्बर आयो,
जस्तै मानौ अब यो रङ हो भनेपछि हुनुपर्ने एन्सर बी हो, तपाईँले एमा गोल लगाइदिनु भनेपछि के भयो यो एन्सर रङ हो नि त। तपाईँको यहाँबाट एउटा क्वेसन रङ भएपछि तपाईँको कति नम्बर काटिन्छ? 0.25 काटिन्छ है त। यस्तै नै थियो अनि मोटामोटी रूपमा इन्ट्रान्स इक्जामको बारेमा पनि भनिसकेँ। र मेन कुरा चाहिँ आज हामीले के बुझ्यौँ भने चाहिँ नेपालमा मेडिकल पढ्नको लागि तपाईँलाई के गर्नुहुन्छ भने चाहिँ आफ्नो प्लस टूमा होस् अथवा ए लेभलमा होस्, चाहे तपाईँले डिप्लोमा कोर्स गरिराख्नु भएको होस्, तपाईँलाई के चाहिन्छ मिनिमम जिपिए 2.4 चाहिन्छ, त्यसपछि तपाईँले आफ्नो इन्ट्रान्स इक्जाम दिनुहुन्छ। यसको बारेमा हामी पछि कुरा गर्दै गरौँ लाग्छ। अनि मैले अर्को कुरा के छ भने रमाइलो हाम्रो देश नेपालमा के छ भनेपछि कुनै पनि एज ब्यारियर छैन है त। तपाईँ जति वर्षको हुनुहुन्छ आफ्नो कुनै समयमा तपाईँले फिजिक्स केमिस्ट्री बायोलोजी पढ्नुभएको थियो र तपाईँको जिपिए यति थियो भनौँ न होइन, तपाईँको जिपिए यति थियो भनेपछि तपाईँ जति वर्ष हुनुहोस् 25, 30, 35, 40, 50, 60 जति वर्ष हुनुहोस् तपाईँले के गर्नुहुन्छ एमबिबिएसमा जोइन हुन सक्नुहुन्छ यदि तपाईँले सिई पास गर्नुभयो भने। साथीहरू आजको भिडियोमा यति नै थियो। म आशा गर्दछु कि हजुरलाई मैले केही न केही इन्फर्मेसन अवश्य पनि दिएँ होला। साथीहरू यो यस्तै भिडियो लगायत थुप्रै मैले मेडिकलको कुराहरूदेखि लिएर ब्लग्सहरूदेखि लिएर मेरो च्यानलमा पहिल्यै नै अपलोड गरिसकेको छु, कृपया हजुरसँग समय छ भने त्यो भिडियो पनि हेर्नुहोला र केही क्वेसन अथवा केही क्वेरी भए मलाई सोध्नुहोला। आजलाई यति भन्दै म बिदा हुन्छु। हस् त, धन्यवाद।